नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पार्टीका समस्या समाधान गर्न अध्यक्षलाई शक्तिशाली बनाउने नेकपा एमालेको निर्णय। अध्यक्ष शक्तिशाली हुँदा पार्टीका अनावश्यक गतिविधि नियन्त्रण हुने विश्वास। सत्ता केन्द्रित विवादका कारण जसपाका नेता विभाजित। दुई खेमामा बाँडिएका नेताहरूका कारण दल नै विभाजनको संघारमा। सत्तारूढ दलको विभाजनको रोग सल्किएको विश्लेषण। आफूले पहिचान र अधिकारको मुद्दा नछोडेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नेपाली जनताले आत्मनिर्णयको अधिकार खोज्नुपर्नेमा जोड। सत्तारूढ दलको विवाद बढिरहँदा प्रदेश सरकार पनि परिवर्तनको चर्चा। लुम्बिनी प्रदेशमा भने यसको असर नपरेको भनाई। माओवादी नै सरकार हटाउन अनिच्छुक। खेती योग्य जमिनमा धमाधम प्लटिङ गर्दा घरबास उठ्ने भन्दै सुनसरीका स्थानीय विरोधमा। अवैध रूपमा खोला उत्खनन गर्दा गाउँ नै बाढीको उच्च जोखिममा परेको गुनासो। भारतीय प्रधानमन्त्री मोदीको बंगलादेश भ्रमण तय। भारतले ल्याएको नागरिकता कानून र बंगलादेशी आप्रवासीमाथि दुर्व्यवहार भइरहेको भन्दै बंगलादेशी जनताहरू विरोधमा। र लेस्टर सिटी एफए कप फुटबलको सेमिफाइनलमा प्रवेश। सिटीसँग म्यान्चेस्टर युनाइटेड 3-1 गोल अन्तरले पराजित। माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। पछिल्लो समय नेपालका राजनीतिक दलहरूको आन्तरिक विवादले समग्र राजनीतिमा गतिरोध देखिएको छ। यही समस्यालाई समाधान गर्नका लागि नेकपा एमाले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अधिकार सम्पन्न बनाउने गरी निर्णय गरेको छ। पार्टीमा देखिएको पछिल्ला गतिविधिको कारण पनि यी निर्णय भएको र यसले पार्टी जीवनलाई सहज बनाउने विश्वास गरिएको छ। पार्टी अधिकारलाई विकेन्द्रीकरण गर्दा समस्या आएकाले पनि ती समस्या समाधान गर्नका लागि यी कदम चालिएको विश्लेषण भइरहेको छ। सत्तारूढ दल नेकपा एमालेमा हाल भविष्यमा आउन सक्ने र भविष्यमा आउन सक्ने असहज परिस्थितिलाई हेर्दै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी हितका लागि निर्णय लिन सहज होस् भन्ने अधिकार सम्पन्न बनाइएको छ। बहुपदीय अवधारणामा गएको पार्टी गतिविधि सञ्चालनमै गतिरोध सिर्जना गरेकै कारण पार्टी यसरी अगाडि बढ्न चाहेको देखिएको छ। केही अत्यावश्यक अधिकार अध्यक्षमा केन्द्रित गर्ने संसदीय दलको निर्णयले पार्टीभित्र नेतृत्वको अधिकार विषयमा अहिले भइरहेको हानाथापले जन्माउने विवादलाई पनि निस्तेज गर्ने अपेक्षा गर्न सकिन्छ। पछिल्लो समय पार्टीभित्र समानान्तर गतिविधि सञ्चालन हुँदै आएकोलाई नै प्रभावित बनाएकै कारण पनि संसदीय दलको यो निर्णय आवश्यकमा अधिकारलाई राम्रै नेकपा एमालेको नेतृत्वमा अधिकारका काम कारबाहीमा पार्टीका काम कारबाहीमा सबैको स्वामित्व स्थापित गर्न पार्टीभित्र बहुपदीय अवधारणाको अभ्यास हुँदै आएको हो। अधिकारको विकेन्द्रीकरणबाट पार्टी सञ्चालन हुँदै आएको पनि हो। तर पछिल्लो समय पार्टीभित्र मौलाउने कारण पनि विकेन्द्रित व्यवस्थापनको प्रभाव र यसको नकारात्मक असर यति बेला पार्टी नै विभाजनको सङ्घारमा पुगेको छ। यसैले पनि अध्यक्षलाई सर्वशक्तिमान बनाई विकेन्द्रित अधिकारलाई केन्द्रीकृत गर्न एमाले नेतृत्व बाध्य बनेको देखिएको छ। नेतृत्व सञ्चालन जन्मिने परिणामको नेकपा एमाले बनेको सन्दर्भमा संसदीय दलको निर्णयलाई अन्यथा मान्नै सकिँदैन। पार्टीभित्रको राजनीतिकरण भनेको अराजकता होइन। विगतमा पार्टीहरू विभाजन भएका थुप्रै दृष्टान्त ती सबै कारण विभाजनमा मूल कारण अधिकारको विकेन्द्रीकरणको व्यवस्था बन्न पुगेको थियो। एमालेभित्र चेत पलाएको देखिएको छ। लोकतान्त्रिकरणका नाममा अराजकताको हाली मुहाली जोगाउनकै लागि अपरिहार्य अधिकार एमालेबाट परिस्थितिबाट गुज्रिरहेको अधिकार केन्द्रीकृत गरेर नजाने हो भने पार्टीभित्र मौलाएको यो अराजकताको एमालेकै भविष्य नामै नगर्ला भनेर भन्न सकिन्न। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।
नेपाली राजनीतिमा यति बेला विभाजनको लहर चलेको छ। दलहरूमा हुने नियमित सत्ता केन्द्रित विवादको कारण यस्तो अवस्था आएको बुझ्न कठिन छैन। यसअघि सत्तारूढ दल एक ठाउँमा रहँदा अन्य दलबीच कमसे कम सत्ताको विषयमा विभाजित हुनुपर्ने बाध्यता थिएन, तर हाल भने नयाँ सत्ता समीकरणको सम्भावना देखिएसँगै अन्य दलको विवाद सतहमा आउन थालेको हो। पछिल्लो समय यो क्रम जनता समाजवादी पार्टी जसपामा देखिएको छ। पार्टीभित्र दुई खेमामा बाँडिएको सो दलका नेताहरू सत्ताको लागि एक आपसमा सिंगौरी खेल्दा दल नै विभाजित हुने अवस्थामा पुगेको देखिन्छ। जनता समाजवादी पार्टी जसका कारण सत्ता संघर्षकै कारण ढिक्का भएर जाने सम्भावना सर्वोच्चको एक आदेशकै कारण दुई चिरामा विभाजन भएको सत्तारूढ दलको विभाजनको पछिल्लो असर जसपाको पार्टी नेतृत्वमा रहनुभएका राजेन्द्र महतो ठाकुर उपेन्द्र यादव महतो र उपेन्द्र यादवका लागि सम्भावित समीकरणका लागि छनौटकै विषयमा साझेदारकै विषयमा यति बेला तीव्र विवाद देखिएको छ। जसको संकेत पछिल्लो समय बसेको पार्टी पदाधिकारी बैठकले चैत्र 5 गतेका लागि बोलाएको कार्यकारी समितिको बैठकका एजेन्डा तय गर्न बसेको बैठकले उपेन्द्र यादवले तयार पार्नु भएको वर्तमान परिस्थिति र पार्टीको कार्यदिशा र राजनीतिक कार्यदिशालाई खारेज गरिदियो। यादवले पदाधिकारी बैठकमा प्रस्ताव गरेको राजनीतिक पूर्वाग्रहीन र पुलिन्दा भएको बैठकले निष्कर्ष निकालेको प्रस्ताव मात्रै खारेज गरिएन, साझेदारीका लागि उदारो सहमति लगाइयो। पार्टीका नजरमा एमाले माओवादी केन्द्र र नेपाली कांग्रेस समान भए पनि मधेस नीति समान भए पनि सम्बोधनका लागि सत्ता समीकरण गरिनुपर्ने महन्त पक्षले ओलीसँग सहकारी गर्दा तत्कालै आफ्ना एजेन्डाको सम्बोधन हुने भएकै कारण पार्टीले अन्य कुरा उपेन्द्र नसक्ने प्रस्तावलाई खारेज गरिदिएपछि यति बेला जसपा पीडामा रहेको अर्थमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान एमाले सरकार आन्तरिक किचलो र पार्टी नै फुट्न सक्ने सम्भावना बढ्दै गएपछि अप्ठ्यारोमा परे लगत्तै सरकार टिकाउने र गिराउने भएको छ। यसमा प्रष्ट रूपमा प्रतिपक्षी दलका नेताहरू नै दुई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको एउटा खेमा ओली कांग्रेसको एउटा सरकार ढालेर आफ्नै नेतृत्वमा सरकार बनाउने हतारमा देखिएको छ भने पार्टी सभापति शेरबहादुर देउवामा सरकारमा जाने नजाने विषयमै जसपा भित्रको ठाकुर महतो ओली सरकारकै निरन्तरतामा आफ्नो साझेदारी खोजिरहेको छ भने जसपाकै यादव भट्टराई खेमा भने ओलीको बहिर्गमनसँगै नयाँ सरकार बनाउनु पर्ने अडानमा यस्तोमा विगतमा प्रधानमन्त्री ओलीको साझेदार नै रहेको माओवादी केन्द्र ओलीलाई सत्ताबाट बहिर्गमन बनाएर कांग्रेस र जसपाको समीकरणमा सरकार बनाउने पसिना नै बगाएर बसेको छ। सत्ताका विषयमा प्रतिपक्षी दलहरुमा एक मतलाई हेर्ने हो भने सबैभन्दा जसपा नै रहेको छ। विषयका एक साता साझेदार छनौटको विषयमा नेताहरूको विषयमा मतान्तरबीच देखिएको मनोमालिन्यको अवस्थालाई हेर्दा पार्टी नै होइन भन्ने आशंकाले पार्टीको कार्यकारिणी बैठक एजेन्डामा सहमति कायम गरिए लगत्तै जसपा भित्रका पूर्व राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी पार्टीमा अलग-अलग गुटगत बैठकले तीव्रता पाएको छ। यसले जसपा भित्रको मनोदशा समेत स्पष्ट हुँदै गएको हो। यति बेला जनता समाजवादी पार्टीका नेताहरू प्रष्टसँग दुई कितामा बाँडिएको देखिएको छ। चैत्र 5 गतेका लागि बोलाइएको कार्यकारिणी समितिको बैठक स्थगित गरेर त्यसै दिन साँझ जसपामा आबद्ध पूर्व राष्ट्रिय जनता पार्टी राजपाका नेताहरूको भेला इन्द्रेणी फुडल्यान्डमा बसेको थियो। भेलाले प्रधानमन्त्री ओलीलाई नै समर्थन गरेर जाने निष्कर्ष समेत निकालेको थियो। उनीहरूले प्रधानमन्त्री ओलीले पार्टीका तर्फबाट राखिएका माग पूरा गर्ने प्रतिबद्धता राखिरहँदा आफ्नै पार्टीका केही नेताहरू भने माओवादी केन्द्रसँग उधारोमा सहमति गर्ने तयारीमा रहेको भन्दै त्यसमा आपत्ति समेत जनाएका थिए। इन्द्रेणी फुडल्यान्डमा जसपा आबद्ध पूर्व राजपाका नेताहरूको बैठक बसिरहँदा जसपाकै अर्को खेमा पूर्व संघीय समाजवादीका नेताहरूको समेत सोही दिन साँझ अलग्गै गुट बैठक बसेको थियो। संघीय समाजवादीहरूको बालकुमारीमा बसेको बिहिबार साँझको बैठकले भने ओली इतरको समीकरण बनाएर सरकारमा जानुपर्ने आफ्नो पूर्व अडानलाई नै निरन्तरता दिने निर्णय लिनुले सत्ताको भागदौडमा जसपा भित्रै विभाजनको अर्को धर्सो कोरिएको आशंकाले पछिल्लो पटक नेपाली राजनीतिमा बल पाउँदै गएको हो। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले पहिचान र अधिकारको मुद्दा नछाडेको बताउनु भएको छ। आइतबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा दलित मुक्ति मोर्चाद्वारा आयोजित 56औं अन्तर्राष्ट्रिय जातिभेद उन्मूलन दिवस र नेपाली दलित आन्दोलनको कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले अधिकार र पहिचानको मुद्दा नछाडेको बताउनु भएको हो। दलित र महिलालाई विशेषाधिकार दिनको निम्ति आफूले पहल गरेको पनि उहाँको भनाइ छ। प्राप्त अधिकारको उपयोग गर्दै बाँकी अधिकारको निम्ति लड्ने नीति लिएको भन्दै उहाँले विशेषाधिकार र पहिचानको मुद्दा नछाडेको स्पष्ट पार्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रमा सबै उत्पीडितहरूले पाउनुपर्ने पहिचान र अधिकारको मुद्दा छोडेको छु। मैले जति प्राप्त हुन सक्थ्यो त्यति चाहिँ लिइहालौँ। त्यसभन्दा अगाडि चाहिँ फेरि आन्दोलन अगाडि बढाइराख्नु पर्ने हुन्छ र हामीले संविधानलाई पनि एउटा गतिशील र परिवर्तनशील दस्तावेजको रूपमा संविधान संशोधनको माध्यमबाट परिमार्जन गर्दै लैजाने र उत्पीडितहरूको अधिकार र पहिचानलाई स्थापित गर्दै लैजाने बाटो अपनाएको मात्रै हो। अध्यक्ष प्रचण्डले संविधानमा दलित, महिला, मधेसी, आदिवासी जनजातिलाई अधिकार दिएको कतिपयलाई मन नपरेका कारण संविधान च्यात्न लागेको बताउनुभयो। लोकतान्त्रिक गणतन्त्रलाई के गरी उल्ट्याउने होला, यो संविधानलाई के गरी च्यात्ने होला। माओवादी आन्दोलनले पैदा गरेको संविधान सभा र समावेशी समानुपातिक मान्यतालाई के गरी निस्तेज पार्ने होला भनेर देशभित्रका हिजोका गणतन्त्र विरोधी सामन्तवादका दलालहरू, देशभित्रका र देश बाहिरका प्रतिक्रियावादीहरू पनि जसले यो संविधानलाई स्वीकार नसकेका छैनन् विचार गर्नुहोला, ती सबै मिलेर एउटा धार बनेको छ। नेपाली जनताले आत्मनिर्णयको अधिकार खोज्नुपर्ने अवस्था आएको अध्यक्ष प्रचण्डको भनाइ छ। दलित, आदिवासी, जनजाति, श्रमिक लगायतको विरुद्धमा षड्यन्त्र भएको भन्दै उहाँले त्यसको विरुद्ध आफू बाचुन्जेल लड्ने पनि बताउनुभयो। संविधानमाथि प्रहार गरेर सबैको अधिकार उल्ट्याउन खोजिएको उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकार टिकाउनको लागि नेकपा एमाले कुनै पनि किसिमको सम्झौता नगर्ने बताउनु भएको छ। आइतबार मन्त्री परिषदले गरेको निर्णय सुनाउन आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले सरकार टिकाउनको लागि नेकपा एमाले तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै अनुचित र सिद्धान्तहीन गठबन्धन गर्नु आवश्यक नरहेको बताउनु भएको छ। सरकारमा रहे राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने अवसर सरकारलाई हुने र विपक्षमा भए आगामी निर्वाचनको तयारी गरेर फेरि पनि सिंहदरबार पस्ने गर्ने प्रधानमन्त्री ओलीको आत्मविश्वास भएकाले एमालेको दुवै हातमा लड्डु भएको उहाँको भनाइ छ। सरकार पार्टी रहेर पुनः फेरि पनि आगामी निर्वाचनको निम्ति तयारी गर्ने अवसर हुन्छ। त्यसैले त्यो अवसरलाई उपयोग गर्दै आगामी निर्वाचनबाट बहुमतको सरकारबाट फेरि पनि हामी सिंहदरबारको गेटबाटै प्रवेश गर्नेछौँ भन्ने सम्माननीय प्रधानमन्त्रीको जुन अठोट विश्वास, जुन आत्मविश्वास र जुन ऊर्जा छ, त्यो ऊर्जा नै अहिले हाम्रो सबै नेपाली जनतालाई एउटा नयाँ रक्त सञ्चार गर्ने, नयाँ एउटा फेरि ऊर्जा थप्ने काम भएको छ। मन्त्री गुरुङले पार्टीमा सबै प्रकारका गुटबन्दीको अन्त्य गरिने समेत बताउनु भएको छ। गुटबन्दीका कारण सरकार अवरुद्ध हुने र पार्टी विभाजन हुने प्रवृत्तिको अन्त्य गर्ने स्पष्ट दृष्टिकोण साथ पार्टी अगाडि बढेको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एमालेमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको विवाद चर्किँदै गएको छ। विशेष गरी पार्टीभित्र आफ्नो हिसाबले अघि बढ़िरहेको दुवै समूहका कारण पार्टीमा अहिले संकटको अवस्था रहेको छ। यसअघि फागुन 28 गते भएको निर्णय फिर्ता हुनुपर्ने नेपाल पक्षको माग छ भने संस्थापन पक्ष भने निर्णय फिर्ता नलिने पक्षमा देखिएको छ।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष यति बेला आफ्नै पार्टीभित्र शक्ति संघर्षको मैदानमा आमने सामने देखिएका छन्। गत फागुन 23 गते सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई साबिकै अवस्थामा फर्काएपछि एमाले भित्र ओली र नेपाल आमने सामने भएर कारबाही तथा समानान्तर कमिटी निर्माणको तहसम्म पुगेको देखिन्छ। पछिल्लो समय नेपाल सहित 4 नेताहरूलाई संस्थापन पक्षले स्पष्टीकरण सोध्ने निर्णय भएसँगै विवाद बढ्ने संकेत देखिएको हो। तर यो घटनालाई नेपाल पक्षले भने पार्टीको विधान विपरीतको कामको संज्ञा दिएको छ। पार्टी निर्माणमा लामो समयसम्म नेतृत्व गर्नुहुने फर्स्टम्यान हुनुहुने नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायत हामीहरू जो राष्ट्रिय महाधिवेशनमा निर्वाचित हामी चाहिँ नि केन्द्रीय कमिटीका सदस्यहरू हौं, पदाधिकारीहरू हौं र कसैलाई पनि त्यहाँ चाहिँ नि खबर गरेको छैन, सूचना गरेको छैन। त्यसैले उहाँहरू गुट मात्र बसेर नेकपा एमालेका सदस्य नभएकाहरूलाई समेत केन्द्रीय कमिटीमा राखेर त्यो केन्द्रीय कमिटीको बैठक भनेको छ, त्यो भनेको गुटको बैठक हो, त्यो अवैधानिक र बाहिर भएका कामहरू हुन्। प्रधानमन्त्री ओलीले चैत्र 3 गते बालुवाटारमा गर्नुभएको चियापान कार्यक्रममा माधव कुमार नेपाललाई राष्ट्रिय भेला स्थगित गर्न आग्रह गर्नुभएको थियो। त्यसो नगरे कारबाही गर्ने चेतावनी समेत दिएको थियो। तर माधव पक्षले आफ्नो कार्यक्रम गरेसँगै संस्थापन पक्ष कारबाहीको निर्णयमा पुगेको देखिएको छ। यसरी पार्टी विधान विपरीत गरेको भेला मान्य नहुने र कारबाहीको भागीदार हुनुपर्ने ओली पक्षको अडान छ। नेकपा एमाले पार्टीलाई दुई फ्याक पार्ने गलत गतिविधिहरू हो र अब एमाले पार्टी दुई फ्याक पार्नलाई गरिएका गतिविधिहरूलाई किन त्यसो गर्नुभएको भनेर सोद्धाखेरि उहाँहरूका जवाफहरू के आउँछन्, औचित्यता के पुष्टि गर्नुहुन्छ, त्यसको आधारमा कस्तो अब उहाँहरूको जवाफ आउँछ, कसरी आउनुहुन्छ, त्यस पछाडि अनि के गर्ने भन्ने कुरा बल्ल कुराहरू हुन्छ। दुवै समूहका आफ्नै उडानले एमालेको असन्तुष्ट पक्षलाई सक्दो पेलेर अगाडि बढ्ने र असन्तुष्ट पक्ष डटेर लाग्ने रणनीतिमा देखिन्छ। एक अर्काको विरुद्धमा जुनसुकै हदसम्म जान तयार देखिएका एमालेका दुई खेमाको आन्तरिक किचोलो तत्कालै समाधान नहुने बरु झै देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टुबहादुर रायमाझीले शान्ति र स्थिरताको निम्ति लडिरहेको बताउनु भएको छ। आइतबार अखिल नेपाल किसान महासंघ राष्ट्रिय समितिको विस्तारित बैठकमा बोल्दै ऊर्जा मन्त्री रायमाझीले मुलुकमा शान्ति र स्थिरता स्थापनार्थ सही नेतृत्वको आवश्यकताको लागि लडिरहेको बताउनु भएको छ। आर्थिक समृद्धिमा टेवा पुर्याउन राष्ट्रियता र राष्ट्रिय अखण्डताको पक्षमा निर्भीक रूपमा उभिन सक्ने नेतृत्व देशलाई चाहिएको र त्यसतर्फ राजनैतिक बहस केन्द्रित भइरहेको उहाँको भनाइ छ। भन्नुहोस्, नेतृत्व गर्ने निर्दयी क्षेत्र पनि चाहियो, सरकार पनि चाहियो। हामी त्यसको लडाइँमा पनि छौँ। हिजो हामीहरू राजनीतिक व्यवस्था उल्टाउनको लडिरहेका छौँ भने आज शान्ति र स्थिरताको लागि सही राजनीतिक नेतृत्वको आवश्यकता छ भनेर हामी लडिरहेका छौँ। हिजोको जस्तो हतियार खाने नीति हाम्रो वैचारिक लडाइँ अलि चलिरहेछ। मन्त्री रायमाझीले नेपालको कृषिलाई सामूहिक रूपमा अगाडि बढाउनु पर्ने बताउनु भएको छ। कृषिलाई व्यक्तिवादी र निर्वाहमुखी चिन्तनबाट माथि उठाउँदै वैज्ञानिक आधुनिकीकरण र व्यवसायीकरणमा लैजानु पर्ने उहाँको भनाइ छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतको फैसलासँगै पुरानै अवस्थामा फर्किएको नेकपा एमाले र माओवादी केन्द्रबीचको विवाद बढी नै रहेको छ। विवादकै क्रममा कर्णाली प्रदेशको सरकारलाई दिएको समर्थन एमाले फिर्ता लिने प्रक्रिया अघि बढाइसक्यो। तर लुम्बिनी प्रदेशमा भने माओवादीकै समर्थन सरकार चलिरहेको छ। सरकारमा रहेर मन्त्री पदको रस स्वादन गरिरहेको माओवादीले समर्थन फिर्ता लिने विषयमा कुनै कदम अघि नबढाउँदा सो प्रदेशमा नयाँ सत्ता समीकरणको सम्भावना
नदेखिएको हो। नेकपा एमाले र माओवादी केन्द्र छुट्टा छुट्टै दलको रूपमा रहने सर्वोच्च अदालतको निर्णयसँगै केन्द्रको मात्र नभई प्रदेश सरकारको समीकरण फेरिने आंकलन भइरहेको छ। तर अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेशमा भने नेकपा माओवादी केन्द्रका कारण नै नयाँ सत्ता समीकरण बन्ने अवस्था भने छैन। एमालेका नेता शङ्कर पोखरेल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिएका कारण लुम्बिनीमा नयाँ सत्ता समीकरणको मार्ग अवरुद्ध भएको हो। लुम्बिनी प्रदेश सरकारमा आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी र सामाजिक विकास मन्त्री सुदर्शन बराल माओवादी तर्फका मन्त्री हुनुहुन्छ भने सभामुख पूर्णबहादुर घरती पनि माओवादी केन्द्रबाटै हुनुहुन्छ। यति बेला माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएकै कारण लुम्बिनीमा नयाँ सत्ता समीकरणको सम्भावना नरहेको नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका नेताहरूको भनाइ छ। यसम्म सत्ता समीकरणको सन्दर्भमा हामीले यसरी बुझौँ, जे हुनुपर्ने अहिले सरकार आफ्नो सरकार चलाइरहेको छ, त्यसमा माओवादीका साथीहरू पनि अहिले मन्त्री बनेर बसेका छन्। उहाँहरूले हामीसँग छलफल गर्ने क्रम जारी राखिरहेछन्। तर हाम्रो तर्क भनेको जबसम्म तपाईँहरू सरकारमा पनि रहने, हामीसँग वार्ता पनि गर्ने अनि अर्को समीकरण बनाउने कुरा पनि गर्ने, त्यसले गर्दा हाम्रो तर्क यसमा के छ, पहिला सरकारभन्दा बाहिर आउनुहोस् अनि तपाईँहरूले समर्थन फिर्ता लियो वा विश्वासको प्रस्ताव हामीले केही कुरा गर्न सक्छौँ। वार्ता टोली गठन त भयो, तर के भने पूर्व माओवादी केन्द्र अब दुईवटा पार्टी अहिले विभाजन भइसकेपछि, नेकपा विभाजन भइसकेपछि एमाले आफ्नो ठाउँमा नेकपा केन्द्र आफ्नो ठाउँमा छन्। तर के भने माओवादी केन्द्र अहिले पनि सत्तामा बसिराखेको अवस्था छ र उहाँहरूले कुनै पनि गाइडलाइन दिनुभएको छैन, उहाँ सत्ताको समर्थन पनि फिर्ता लिनुभएको छैन र अविश्वासको प्रस्तावको बारेमा पनि अगाडि नबढेको हुँदा अहिले वार्ता टोली गठन भए तापनि यसको प्रक्रिया चाहिँ नि हुन सकेको छैन। माओवादी केन्द्रको नेतृत्वमा रहेको कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन नेकपा एमालेले फिर्ता लिए पनि लुम्बिनी प्रदेशमा भने माओवादी केन्द्रले फिर्ता लिएको छैन। सरकारमा रहेका माओवादीका मन्त्रीहरू भने सरकारबाट नहट्ने मनस्थितिमा देखिएका छन्। नेकपा एमालेको तर्फबाट कुन प्रकारको स्टेप चालिन्छ भन्ने बारेमा कुनै औपचारिक जानकारी आएको छैन र स्वाभाविक रूपमा आफ्नो हिसाबले सहज सरकार बनाउने हिसाबले आफ्ना स्टेपहरू पोलिटिकल मुभहरू त अगाडि बढिरहेकै छ। तर औपचारिक रूपमा चाहिँ हामीले समर्थन फिर्ता पनि लिएका छैनौँ र उहाँहरूले पनि हाम्रो विकल्पमा चाहिँ अर्को कुनै राजनीतिक दलसँगको सहकार्य अगाडि बढाउनु भएको देखिएको छैन। प्रदेश तहमा केन्द्रकै राजनीतिको प्रभाव रहने भएकाले आगामी दिनमा कसरी नयाँ सत्ता समीकरण बन्छ भन्ने आंकलन गर्न कठिन छ। अन्य प्रदेशमा नयाँ सत्ता समीकरण बन्ने सम्भावना भए पनि लुम्बिनीमा भने माओवादीकै कारण तत्कालै सरकार परिवर्तनको सम्भावना भने देखिँदैन। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। नवनियुक्त महाधिवक्ता रमेश बडाले शपथ ग्रहण गर्नु भएको छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले नवनियुक्त महाधिवक्ता बडाललाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था अनुसार यही चैत्र 6 गते राष्ट्रपति भण्डारीले बडाललाई महाधिवक्तामा नियुक्त गर्नु भएको थियो। तत्कालीन महाधिवक्ता अग्निप्रसाद खरेलले राजीनामा दिएपछि महाधिवक्तामा बडाल नियुक्त हुनु भएको हो। यस वर्षको होली पर्व सुरु भएको छ। बसन्तपुर स्थित गद्दी बैठकको दक्षिणतर्फ बिहान 8 बजेर 26 मिनटमा चिर ठड्याएसँगै यस वर्षको होली पर्व सुरु भएको हो। हरेक वर्ष फागुन शुक्ल अष्टमीका दिन विभिन्न रङका ध्वजा पताका सहित सजाइएको बाँसको चिर ठड्याएपछि होली सुरु हुन्छ। चिर ठड्याएसँगै स्थानीयहरू हर्ष बढाइका साथ अबिर दलेर होली मनाउँछन्। पौराणिक कथन अनुसार हिरण्यकशिपुले आफ्नै छोरा प्रहलादलाई मार्न आफ्नी बहिनी होलिकाको काखमा बसाली आगो लगाइदिएका थिए। तर आगोले विष्णुका भक्त प्रहलादलाई छोएन, बरु होलिका नै भस्म भएको मान्यता छ। यसरी होलिका रूपी प्रवृत्ति जलेर भस्म भएको सम्झनामा प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाको रातमा होलिकाको प्रतीक चिरदाह गर्ने परम्परा रहेको विश्वास गरिन्छ। फागु पूर्णिमाको दिन मनाइने होली यस वर्ष पहाडमा चैत 15 गते र तराईमा चैत 16 गते मनाइँदैछ।
41 वर्षदेखि भारतको जेलमा सुनुवाईको मौका समेत नपाई थुनामा रहनु भएका इलामका दुर्गा प्रसाद तेमसेना आइतबार बिहान नेपाल आइपुग्नु भएको छ। तेमसेनालाई कोलकाताको उच्च अदालतले शनिबार रिहाई गरिदिएपछि आफन्तको साथ नेपाल आइपुग्नु भएको हो। आइतबार बिहान परिवार, पत्रकार र कोलकाता स्थित महावाणिज्य दूतावास कार्यालयका प्रतिनिधिका साथ विश्व सेवा विस्तार संस्थाको पहलमा उहाँ काकडभिट्टा हुँदै स्वदेश आइपुग्नु भएको हो। स्वदेश आए लगतै झापामा पत्रकार सम्मेलन गरेर उहाँलाई परिवारको जिम्मा लगाइएको र उहाँलाई इलाम माई नगरपालिका 10 स्थित घर लगेको विश्व सेवा विस्तार संस्थाले जनाएको छ। भारत पश्चिम बंगालको दमदम करेक्सन सेन्टरमा रहनुभएका उहाँ कोलकाता उच्च अदालतको आदेश बमोजिम शनिबार छुट्नु भएको थियो। अदालत र प्रकाश चन्द्र बेसको सम्झौता सहितको पत्र शुक्रबार अपराह्न अदालतले जेल पठाएको थियो। त्यही पत्रको आधारमा जेल प्रशासनले उहाँलाई छाडेको हो। महेन्द्रनाथको भोटो देखाउन जस्तो त्यो कोही चिन्छौ, कोही उसको मान्छे आयो भन्ने हिसाबले त्यहाँ ल्याइने गरेको रहेछ विगतमा। अब कति भयो त्यहाँ ल्याउन छोडेको यो चाहिँ समयले उहाँसँग कुरा गर्दै जाँदाखेरि देखाउला। अदालतले उहाँको दिमागी हालत ठिक नभएको भन्दै घरमै राखेर उपचार गर्न समेत आदेश दिएको छ। क्षतिपूर्तिका सन्दर्भमा भने अदालत मौन छ। दुर्गा प्रसादका पक्षमा बहस गरेका वकिल हिरक सिन्हाका अनुसार हरेक 6 महिनामा उनको मानसिक अवस्थाबारे कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासलाई जानकारी गराउनु पर्ने देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ्न थालेको भन्दै सतर्कता अपनाउन अनुरोध गरेको छ। मन्त्रालयले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै छिमेकी देश भारतमा देखिएको संक्रमणको त्रास नेपालमा पनि भएकाले सतर्कता अपनाउन अनुरोध गर्नुभएको हो। सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, सेमिनार, बैठक र भीड़भाड़ नगर्न विज्ञप्तिमा अनुरोध गरिएको छ। त्यस्तै भौतिक दूरी कायम गर्न र अनिवार्य रूपमा मास्कको प्रयोग गरी कोरोना रोकथाममा सहयोग गर्न भनिएको छ। त्यसका लागि जनस्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेमा मन्त्रालयको जोड छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समयमा शहर बजारका खेतीयोग्य जमिनमा धमाधम प्लटिङ गरेर नयाँ शहर निर्माण भइरहेको पाइन्छ। बिना योजना गरिएका यस्ता प्लटिङबाट नयाँ समस्या पनि सिर्जना हुँदै गएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको याकथुङ टोलमा गरिएको प्लटिङले भने स्थानीयको घर बाँच्ने उठाउने भन्दै मानिसहरू विरोधमा उत्रेका छन्। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको याकथुङ टोलमा गरिएको प्लटिङले बस्ती नै संकटमा पर्ने भन्दै स्थानीय विरोधमा उत्रेका छन्। जग्गा व्यवसायी प्रेम लिम्बुले गरेको प्लटिङ कार्यमा बस्ती किनारामा रहेको खोलाको माटो उत्खनन गर्दा गाउँ नै बाढीको उच्च जोखिममा पर्ने भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्। जथाभावी खोलाको माटो उत्खनन कार्यले 35 घरसँगै 100 बिघा खेती योग्य जमिन, सरकारी विद्यालय र अन्य सरकारी संरचनालाई पनि क्षति पुग्ने स्थानीय बताउँछन्। अब यहाँ चाहिँ यस्तो भयो, प्लटिङवालालाई जो व्यक्तिले जग्गा बेच्नुभयो यो माटो खनेर उहाँले पनि बाहिर बेच्नुभयो त्यही जग्गावालाले। अब यसले चाहिँ के असर गर्छ भन्दाखेरि चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ यो खोलाले वार्षिक रूपमा कटान गरेर आइरहेको छ। योभन्दा तलतिर तपाईँको 30-35 घर छन्, 100 बिघा चाहिँ तपाईँको खेतीयोग्य जग्गा छ। अब यहीँबाट खोला छिरेपछि यो ठुलो चाहिँ तपाईँको धनजनको क्षति हुने सम्भावना छ। हामी यहाँ 21 सालदेखि बसोबास हाम्रो यहाँ भएको हो। हाम्रो यहाँ 12 कट्ठा जग्गा छ। प्रेमसँग हामी सँगै अहिलेसम्म बसिरहेकै छौँ भनौँ। अहिले प्रेमले जग्गा बेचिसके। प्रेम जग्गा बेच्दै लिनेवालाले पनि यहाँ खन्दाखेरि मलाई असर पर्छ भनेको उसले पनि बुझेन, छैन होला। अनि प्रेमको हरुवाले शर्माले आफ्नो सम्पत्तिको आफ्नो खुसी हुन्छ त मैले मेरो माटो चाहे गएन चाहे उचाउँछ त चाहे बेच्नु चाहे के मतलब हो त अरूलाई।
प्लटिङवालाले खोलाको माटो निकालेको ठाउँ नजिकै संघीय सरकारको 22 करोड लागतमा पक्की पुल निर्माण हुँदैछ। माटो उत्खनन गर्दा खोलाले बाटो परिवर्तन गरेर गाउँतर्फ पस्ने खतरा बढेको छ। यस क्षेत्रमा तारजाली गर्नका लागि प्रदेश सरकारसँग पनि माग गरेको र नगरपालिकाले तत्काल तटबन्ध गर्ने काम अगाडि बढाउने जनप्रतिनिधि बताउँछन्। त्यो ठाउँमा अब नगरपालिका र प्रदेश सरकारलाई चाहिँ तटबन्धको लागि अनुरोध गरेका छौँ। हामीले पहिला पनि गरेका छौँ, अहिले पनि गर्दैछौँ र नगरपालिकाको आफ्नो तर्फबाट त हामीले 50 स्थानजारी नगरपालिकासँग माग्ने र स्थानीयसँग सहयोग जुटाएर चाहिँ तटबन्धन गर्नको लागि उपभोक्ता समिति हामीले बनाइसक्यौँ। पछिल्लो समयमा बढ्दो सहरीकरणसँगै बनेका व्यवस्थित प्लटिङको कामले प्राकृतिक प्रभावलाई नै प्रभाव पार्ने गरेको देख्न सकिन्छ। स्थानीय निकायले यसतर्फ स्पष्ट नीति निर्माण र कार्यान्वयनमा ध्यान पुर्याउन आवश्यक छ। माउन्टेन समाचारका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बागलुङको स्वास्थ्य क्षेत्रमा योगदान गर्दै आउनुभएका 3 स्वास्थ्यकर्मी पुरस्कृत हुनुभएको छ। लामो समय स्वास्थ्य सेवामा समर्पित डाक्टर तरुण पौडेलले स्थापना गर्नुभएको कोषबाट मेडिकलतर्फ धौलागिरी अस्पताल बागलुङमा पूर्व कार्यरत डाक्टर प्रदीप श्रेष्ठ, नर्सिङतर्फ म्याग्दी अस्पतालमा कार्यरत मनादेवी गौतम र प्यारामेडिकलतर्फ धौलागिरी अस्पतालमा कार्यरत रेडियोग्राफर खड्गवीर थापा पुरस्कृत हुनुभएको हो। गर्नुको मुख्य उद्देश्य चाहिने जो चाहिने स्वास्थ्यकर्मीहरू, जो स्वास्थ्य क्षेत्रमा काम गर्न चाहिने व्यक्तित्वहरू हुनुहुन्छ, डाक्टर, प्यारामेडिक्स र नर्सिङ चाहिने तर्फको चाहिने स्वास्थ्यकर्मीहरू तथा यो समाज सेवामा चाहिने निरन्तर रूपमा स्पेसल्ली स्वास्थ्य क्षेत्रमा काम गर्ने सामाजिक अभियन्ताहरूलाई चाहिने सम्मान गर्ने भनेर चाहिने हामीले स्थापना गरेका हौँ। कोषले हरेक वर्ष स्वास्थ्य क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने स्वास्थ्यकर्मीलाई सम्मान गर्दै आएको छ। नेपाल पर्यटन बोर्डले नेपालको पर्यटन प्रवर्धन गर्न भारतमा आयोजना हुने साउथ एसियाज ट्राभल एन्ड टुरिज्म एक्सचेन्ज साटेमा सहभागिता जनाउने भएको छ। भारतको ग्रेटर नोएडामा मार्च 24 देखि 26 तारिकसम्म आयोजना हुन लागेको उक्त कार्यक्रममा बोर्डको नेतृत्वमा नेपाल वायु सेवा निगम सहित विभिन्न 25 वटा कम्पनी सहभागी हुने भएका छन्। पर्यटन प्रवर्धनको लागि पहिले छिमेकी मुलुकका बजारमा जाने रणनीति अनुसार बोर्डले साटेमा सहभागिता जनाउन लागेको हो। उक्त कार्यक्रममा नेपालको सहभागिता महत्वपूर्ण हुने अपेक्षा गरिएको साथै नेपालको पर्यटन प्रवर्धन गर्न सहयोगी हुने नेपाल पर्यटन बोर्डले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आयातित हरियो तरकारीमा रासायनिक मल विषादीको प्रयोग बढ्न थालेपछि पाल्पाको तानसेन नगरपालिकाका महिलाहरूले आफैले प्राङ्गारिक मल प्रयोग गरी कौसुमे तरकारी उत्पादन सुरु गरेका छन्। पाल्पा तानसेन नगरपालिकाका गृहिणी महिलाहरूले कौशी खेती सुरु गरेका छन्। बजारमा पाइने तरकारी स्वस्थकर छ छैन भन्ने यकिन गर्न नसकिने भएकाले घरमै पाइने सामग्रीको प्रयोग गरी प्राङ्गारिक शैलीमा कौशी खेती सुरु गरेका हुन्। कौशी खेती सुरु गरेपछि समयको सही सदुपयोग, पैसाको बचत, भान्सामा स्वस्थ तरकारी उपलब्धता तथा वातावरण संरक्षणमा समेत सहयोग पुग्ने गृहिणी महिलाहरू बताउनुहुन्छ। रासायनिक मलहरू बढी युज गरेको हुन्छ भने हाम्रो कौशी खेतीमा त्यस्तो नभए कम्पोस्ट मलको प्रयोग गरेर बनाइएको हुन्छ। त्यसैले यो उपयुक्त छ। साँझ बिहानको आफ्नो समय पनि यसमा लगानी गर्दाखेरि समय पनि सदुपयोग हुन्छ अनि आफू पनि बिजी भइन्छ। कौशी खेतीले हामी तानसेनलाई धेरै प्रभाव पारेको छ। विशेष गरेर बजारी क्षेत्रमा बस्नेलाई घरको बाहिर तरकारी ल्याउने ठाउँ पनि नहुने, त्यही हुनाले यो कौशीको उपयोग गरेर यो पोली ब्यागहरूमा तरकारी ल्याइएको छ। अब यसले स्वस्थकर तरकारी, रासायनिक मल नभएको, आफ्नै घरमा उत्पादन भएको घरभित्रको फोहोर, कुहिनी फोहोरलाई भाँडोमा कुहाएर मल राखेर तरकारी बनाउँदा हाम्रो 4 जनाको परिवारलाई त आनन्दले खान पुगेको छ।
महिलाहरूलाई कौशी खेतीको प्राविधिक सहयोग स्थानीय संस्था ग्रामीण आर्थिक विकास संघले गरेको छ। भान्साबाट निस्केको फोहोरबाट कम्पोस्ट मल निर्माण गरी तरकारीमा प्रयोग गरिएको छ, जसले वातावरण संरक्षणमा मद्दत पुगेको देखिन्छ। फुर्सदको समयलाई सदुपयोग गरी गृहिणी महिलाहरूले मौसमी तरकारीसँगै स्ट्रबेरी, सुन्तोला जस्ता फलफुल समेत लगाएका छन्। अर्को वर्षदेखि नगरपालिकाले गृहिणीहरूलाई व्यावसायिक बनाउनेतर्फ योजना रहेको कृषि प्राविधिक बताउनुहुन्छ। तानसेन नगरपालिका, UNDP र ग्रामीण आर्थिक विकास रेडाको सहायतामा सञ्चालन भएको तालिम सञ्चालन भएर कृषकहरू चाहिँ कौशी खेती गरिरहेको अवस्था हो। अबको थप आर्थिक वर्षमा अबको दिनहरूमा तानसेन नगरपालिकाबाट आर्थिक तथा प्राविधिक सहयोग गर्नेछौँ र कृषकहरूलाई चाहिँ आफ्नो सानो जग्गामा चाहिँ कौशी खेती गरेर आफ्नो परिवारलाई आफै पाल्न सक्ने वातावरण बनाउने छौँ। गत वर्षबाट महामारीको रूपमा देखा परेको कोभिड-19 को कारण गरिएको लकडाउनको समयमा शहरी क्षेत्रमा हरियो तरकारीको आपूर्ति शून्य भएपछि महिलाहरू कौशी खेतीतर्फ आकर्षित भएका हुन्। गृहिणी महिलाहरूलाई कौशी खेतीतर्फ स्थानीय सरकारले प्राविधिक सहयोग गर्न सके हरियो तरकारीमा परनिर्भरतालाई कम गर्नुको साथै पैसा समेत बचत हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। पार्टीका समस्या समाधान गर्न अध्यक्षलाई शक्तिशाली बनाउने नेकपा एमालेको निर्णय। अध्यक्ष शक्तिशाली हुँदा पार्टीका अनावश्यक गतिविधि नियन्त्रण हुने विश्वास। सत्ता केन्द्रित विवादका कारण जसपाका नेता विभाजित, 2 खेमामा बाँडिएका नेताहरूका कारण दल नै विभाजनको संघारमा। सत्तारूढ दलको विभाजनको रोग सल्किएको विश्लेषण। आफूले पहिचान र अधिकारको मुद्दा नछोडेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नेपाली जनताले आत्मनिर्णयको अधिकार खोज्नुपर्नेमा जोड। सत्तारूढ दलको विवाद बढिरहँदा प्रदेश सरकार पनि परिवर्तनको चर्चा। लुम्बिनी प्रदेशमा पनि यसको असर नपरेको भनाई। माओवादी नै सरकार हटाउन अनिच्छुक। खेती योग्य जमिनमा धमाधम प्लटिङ गर्दा घरबास उठ्ने भन्दै सुनसरीका स्थानीय विरोधमा। अवैध रूपमा खोला उत्खनन गर्दा गाउँले बाढीको उच्च जोखिममा परेको गुनासो। भारतीय प्रधानमन्त्री मोदीको बंगलादेश भ्रमण तय। भारतले ल्याएको नागरिकता कानून र बंगलादेशी आप्रवासीमाथि दुर्व्यवहार भइरहेको भन्दै बंगलादेशी जनताहरू विरोधमा। र लेस्टर सिटी एफए कप फुटबलको सेमिफाइनलमा प्रवेश। सिटीसँग म्यान्चेस्टर युनाइटेड 3 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।